संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार सम्बन्धी कसुरमा 5 वर्ष अध्यादेश हटाउने विषयमा सहमति जुटेको छ। आज बसेको समितिको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा सरकारले ल्याएको 5 वर्ष अध्यादेश हटाउने विषयमा सहमति जुटेको हो। बैठकमा गृहमन्त्री रमेश लेखकले सरकार 5 वर्ष अध्यादेश हटाउन तयार रहेको बताएका थिए। सरकारले सो सहमति जनाएपछि समितिका सभापति रामहरी खतिवडाले विधेयकको दफा 16 राखिएको अध्यादेशको प्रावधान हटाउने प्रस्ताव समितिमा पेश गरेका थिए। गतै समितिका सम्पूर्ण सदस्यहरूले सो अध्यादेश हटाउन सर्वसहमति जनाएका हुन्। सरकारले भ्रष्टाचारका कसुरमा 5 वर्ष अध्यादेश राख्दै विधेयक दर्ता गरेपछि यसबारे चौतर्फी आलोचना भएको थियो।